नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य शीर्षकहरू। बाँकेमा मृत्यु भएकी महिलामा कोरोना संक्रमण पुष्टि, बर्दियामा 31 जना संक्रमित थपिए। बाँकेका ई रिक्सा चालकहरू आन्दोलनमा, जीवनयापनका लागि राज्यले विकल्प दिनुपर्ने उनीहरूको माग। नेपालमा बुधबार थप 586 जनामा कोरोना संक्रमण पुष्टि। कैलालीको क्वारेन्टाइनमा रहेकी महिलामाथि भएको बलात्कारमा संलग्नलाई कारवाही गर्न सांसदहरूको माग। र 2 सातापछि फुटबल खेलाडीको प्रशिक्षण सुरु गर्ने एन्फाको निर्णय। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेमा मृत्यु भएकी महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। बाँकेमा कोरोना भाइरस कोभिड-19बाट दोस्रो व्यक्तिको मृत्यु भएको हो। जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश बाबु श्रेष्ठका अनुसार बैजनाथ गाउँपालिका 6 की 46 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको हो। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोवलपुरको आइसियूमा उपचारको क्रममा सोमबार साँझ 36 बजेतिर निधन भएकी ती महिलाको मंगलबार कोरोना रिपोर्ट पोजिटिभ भएको हो। उनी 30 जेठमा अस्पताल भर्ना भएकी थिइन्। यसअघि बाँके जिल्लामा जेठ 4 गते नरेनापुर गाउँपालिका 5 का 25 वर्षको युवाको कोरोनाबाट मृत्यु भएको हो। बाँकेमा कोरोनाबाट मृत्यु हुनेको संख्या 2 पुगेको छ। त्यसैगरी कोरोना संक्रमितको संख्या 323 पुगेको छ। यसैबीच सो महिलाको आज दाह संस्कार गरिएको छ। नेपालगञ्ज मेडिकल कलेज कोवलपुरमा रहेको शवलाई कोरोना दाह संस्कारको विधि अनुसार नेपाली सेनाले दाह संस्कार गरेको हो। यसैबीच बर्दियामा बुधबार थप 31 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो समयमा बडैया ताल गाउँपालिकाको वडा नम्बर 1 र 2 नम्बर वडामा कोरोना संक्रमितको संख्या वात्तै बढेको छ। बडैया तालको वडा नम्बर 1 मा 15 र वडा नम्बर 2 मा 11 जना थपिएका छन्। भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा बडैया तालमा 26 जना, बाँसगढीमा 4 र राजापुरमा 1 जना थपिएका छन्। बाँसगढीको वडा नम्बर 3 का 2 जना र वडा नम्बर 7 र 9 का 1 जना रहेका छन्। राजापुरको वडा नम्बर 5 मा 1 जना संक्रमित थपिएका छन्। यसैबीच भेरीले बाँके बैजनाथ 46 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको पुष्टि गरिसकेको छ। बाँकेका 8 वटा स्थानीय तहमा रहेका क्वारेन्टाइनरको अवस्थाबारे बागेश्वरी टेलिभिजनले स्थलगत रिपोर्टिङ गरेको छ। सोही सिलसिलामा बाँकेको बैजनाथ गाउँपालिकामा रहेको क्वारेन्टाइनका बारेमा स्थानीय व्यवस्थापन समितिका सहसंयोजक डम्बर रावतसँग हाम्रा सहकर्मी ओबिराज आचार्यले गरेको यो कुराकानी। दर्शकवृन्द, हामी बागेश्वरी टेलिभिजनको यो विशेष कार्यक्रम कोरोना महामारीको यो संक्रमण फैलिरहेका बेलामा हामी विभिन्न गाउँपालिका, वडा कार्यालय र क्वारेन्टाइनमा गएर त्यहाँको वस्तुस्थिति अवस्थाको बारेमा जानकारी दिने क्रममा हामी यति बेला ज्योति आधारभूत विद्यालय गडरहीमा छौँ। यो बैजनाथ गाउँपालिका वडा नम्बर 6 मा पर्दछ र हामी बैजनाथ गाउँपालिकाका सबै जसो क्वारेन्टाइनहरूमा आज हामी प्रत्यक्ष रूपमा गएर रिपोर्टिङ गर्यौं र त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी यहाँलाई दिइरहेका छौँ। र यो क्वारेन्टाइनमा पनि केही भारतबाट लगायतका विभिन्न सहरहरूबाट आएका यस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र उहाँको वस्तुस्थितिको बारेमा हामीले बुझेका छौँ। र समग्र यो बैजनाथको स्थितिको बारेमा, बैजनाथमा रहेका क्वारेन्टाइनको अवस्था र ती क्वारेन्टाइनमा रहेका दाजुभाइ दिदीबहिनीहरूको अवस्थाका बारेमा हामीले उहाँहरूसँग पनि प्रतिक्रिया लियौँ। र समग्र वडा नम्बर 6 बैजनाथ गाउँपालिकाको यो वडा नम्बर 6 को स्थिति अवस्था के छ, क्वारेन्टाइनमा रहेका ती दाजुभाइ दिदीबहिनीहरूको अवस्था के छ, उहाँहरूको व्यवस्थापन कसरी भइरहेको छ भन्ने विषयमा हामी ती व्यवस्थापन वडा नम्बर 6 का व्यवस्थापन समितिका उपसंयोजकसँग कुराकानी गर्दैछौँ। यहाँको शुभ नाम? नमस्कार, मेरो नाम डम्बर रावत।
हजुर म यो 6 नम्बर वडाको मूल समितिको उपसंयोजक। कसरी यो 6 नम्बर वडामा रहेका क्वारेन्टाइनहरूमा रहेका मानिसहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ? हामीले स्थानीय सरकारको मातहतमा रहेर हामीले एउटा मूल समिति बनाएको छ र मूल समिति अन्तर्गत हामीले हाम्रो 6 नम्बर वडामा 4वटा विद्यालय रहेको छ। त्यो 4वटा विद्यालयलाई मूल समितिको अन्तर्मा रहेर काम गर्ने गरी उपसमितिहरू निर्माण गरेर त्यो उपसमिति मार्फत वडाको समन्वयनमा कामहरू गरिरहेका छौँ। जस्तो यो बैजनाथको विभिन्न हामी वडामा रहेका क्वारेन्टाइनहरूमा हेऱ्यौँ, कहीँ अस्तव्यस्त पनि देखियो, कहीँ ठिकै मात्रामा पनि देखियो। एक किसिमको सरकारले मापदण्ड बनाएको छ, त्यो मापदण्ड पुरा गरेको नगरेको पनि हामी दुवै कुराहरू पायौँ। तपाईँहरूको यो 6 नम्बर वडाका क्वारेन्टाइनहरूको अवस्था के छ? मलाई लाग्छ जहाँसम्म हाम्रो बैजनाथमा सायद सबै वडाहरूमा दिने सुविधाहरू स्थानीय सरकारले समान रूपमा दिएको होला, गाउँपालिकाले होइन। त्यहाँको व्यवस्थापन पक्षको नै कमजोरी जस्तो लाग्छ मलाई। म पनि हजुरहरूसँग घुम्ने क्रममा मैले देखेँ त्यो कमजोरीहरू। तर हाम्रो 6 नम्बर वडामा चाहिँ हामी युवाहरूको विशेष सबै युवाहरूको साथ सहयोगले हामी चाहिँ एकदम हामीले बुझेसम्म राम्रो व्यवस्था गर्न सफल भएका छौँ। यो अनि जस्तो दैनिक रूपमा स्वास्थ्य परीक्षण गरिने, अनि उहाँहरूलाई चाहिँ के अरे सेनिटाइजर, मास्कको प्रयोग गर्न लगाउने, साबुन पानीले हात धुने, यस्तो एउटा जनचेतनामूलक कार्यक्रमहरू पनि कहीँ कतै नगरेको जस्तो देखियो। त्यसका लागि स्वास्थ्य कार्यालयहरू अथवा चाहिँ स्वास्थ्य कर्मीहरूसँग समन्वय भएको छ कि छैन? यहाँ हाम्रो अब अन्य वडाहरूको उसमा हकमा चाहिँ खासै जानकारी भएन, तर हाम्रो 6 नम्बर वडाको हकमा चाहिँ बेला बेलामा स्वास्थ्य कर्मीहरू आएर त्यस्तो जनचेतनामूलक जस्तो अब क्वारेन्टाइनमा रहेका दाजुभाइहरूलाई जनचेतनामूलक जस्तो जानकारीहरू साथसाथै केही जस्तो अब भनाइहरू राखेर उहाँहरूले स्थानीय सरकारदेखि लिएर स्वास्थ्य कर्मीहरूदेखि लिएर हाम्रो वडा अध्यक्ष यो सबैको यहाँ बेला बेलामा आएर उहाँहरूले चाहिँ हरेक कुराहरू जानकारी गराउनु भएको छ उहाँहरूलाई। त्यो किसिमको परामर्श पनि यहाँ भएको छ। तपाईँहरू युवाहरू मिलेर यसरी वडामा परिचालित भएर काम गरिरहनु भएको छ। खास गरी यस्तो कामहरू गर्दा तपाईँलाई त्यस्तो के चुनौती लाग्यो, के लाग्यो? त्यस्तो चुनौती भन्दा नि अहिले यो विषम परिस्थितिमा हामी एउटा सजग एउटा नागरिक प्लस हामी युवाहरू भएको कारणले हाम्रो एउटा दायित्व नै हुन जान्छ होइन। त्यो दायित्व हामीले पुरा गरेको जस्तो लाग्छ। हस्, धन्यवाद। दर्शकवृन्द, यो बैजनाथ गाउँपालिका वडा नम्बर 6 को मूल व्यवस्थापन समितिका उपसंयोजकसँग हामीले कुराकानी गऱ्यौँ। कोरोना महामारी, यो कोरोना भाइरस कोभिड-19ले विश्व आक्रान्त भइरहेको बेला हामी नेपालीलाई पनि यसले अछुतो राख्न सकेन र हामी पनि पीडित भयौँ र नेपालमा अहिलेसम्म हजारौँ सङ्क्रमित भइसकेका छन्। केहीले ज्यान बाँकेका ई रिक्सा चालकहरू आन्दोलनमा उत्रिएका छन्। प्रशासनले ई रिक्सा चलाउन रोक लगाएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। ई रिक्सा चालकहरूले बुधबार नेपालगञ्जको बीपी चोक, पुष्पलाल चोक, गणेशमान चोकमा विरोध प्रदर्शन गरेका छन्। रिक्सा चालकहरू करिब दिउँसो 3 बजे आन्दोलन गरेर सडक अवरुद्ध पारेका थिए। लकडाउनका कारण आफूहरूको जीवनयापनमा समस्या आएकोले राज्यले त्यसको सम्बोधन गर्नुपर्ने उनीहरूको भनाइ छ। आफ्नो कमाउने बाटो यही हो भन्दै प्रहरीले ई रिक्सा चलाउन छुट दिनुपर्ने उनीहरूको माग छ। उनीहरूको आन्दोलनले आवागमनमा अवरोध भएपछि प्रहरीले हस्तक्षेप गरी बाटो खुलाएको थियो। कोहलपुरका सञ्चारकर्मीहरूलाई स्वास्थ्य सामग्री वितरण गरिएको छ। कोहलपुर स्थित ज्ञानोदय सामुदायिक पुस्तकालय कोहलपुरले कोरोना सन्तासका बीच अग्रभागमा रहेर काम गर्दै आएका सञ्चारकर्मीहरूलाई सुरक्षा सामग्री वितरण गरेको हो। पुस्तकालयले कोहलपुर क्षेत्रमा सक्रिय 2 दर्जन बढी सञ्चारकर्मीहरूलाई जनै एउटा मास्क र सेनिटाइजर उपलब्ध गराएको हो। ज्ञानोदय सामुदायिक पुस्तकालय कोहलपुरका अध्यक्ष चेतकान्त भट्टराईले सामाजिक उत्तरदायित्व अन्तर्गत समाजको अग्रभागमा रहेर काम गर्दै आइरहेका सञ्चारकर्मीहरूलाई सुरक्षा सामग्री उपलब्ध गराइएको जानकारी दिनुभयो। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बुधबार नेपालमा थप 586 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा अहिलेसम्मकै सबैभन्दा धेरै संक्रमित पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7000 नाघेको छ।
मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै कोरोना संक्रमित महोत्तरीमा पुष्टि भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार महोत्तरीमा मात्रै 200 संक्रमित थपिएका छन्। त्यस्तै रौतहटमा 127, प्युठानमा 38, उदयपुरमा 4, सिराहामा 1, मोरङमा 9, झापामा 2, धनुषामा 26, बारामा 7, कपिलवस्तुमा 10, रूपन्देहीमा 7, सर्लाहीमा 6, अर्घाखाँचीमा 12, कैलालीमा 1, पर्वतमा 3, पूर्व नवलपरासीमा 17, गुल्मीमा 26, बाँकेमा 1, बर्दियामा 31, दाङमा 8, सल्यानमा 25, सुर्खेतमा 2, दैलेखमा 2, कालीकोटमा 14 र कञ्चनपुरमा 7 जना नयाँ संक्रमित थपिएका हुन्। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको प्रवक्ता गौतमले बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बाँके बैजनाथ 6 की 46 वर्षीय महिलाको कोरोनाका कारण मृत्यु भएको प्रवक्ता गौतमले बताउनुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उदयपुरका 4 जना पुरुष, सिराहाका 1 जना पुरुष गरी 5 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 9 जना पुरुष र झापाका 2 जना पुरुष गरी 11 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 4 जना पुरुष, महोत्तरीको 1 जना महिला र 4 जना पुरुष, बाराका 1 जना महिला र 6 जना पुरुष र रौतहटका 11 जना पुरुष गरी 27 जना हुनुहुन्छ। नारायणी अस्पताल प्रयोगशाला वीरगञ्जमा महोत्तरीका 6 जना पुरुष हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कपिलवस्तुका 2 जना महिला र 8 जना पुरुष, महोत्तरीका 6 जना महिला र 183 जना पुरुष, रौतहटका 5 जना महिला र 34 जना पुरुष, मृगौला सम्बन्धी समस्याका कारण जेठ 30 गते नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा भर्ना भएकी ती महिलाको असार 1 गते साँझ मृत्यु भएको थियो। 1 गते नै कोरोना परीक्षणका लागि उनको स्वाब संकलन गरिए पनि 2 गते मात्र रिपोर्ट आएको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले बुधबार पनि नागरिकता विधेयक पारित गर्न सकेन। बैठकमा विवाद अन्त्य गर्नका लागि गृहमन्त्री रामबहादुर थापाले 5 दिनको समय माग गरेपछि नागरिकता विधेयक पारित हुन नसकेको हो। सिंहदरबारमा बुधबार बसेको बैठकमा गृहमन्त्री थापाले नागरिकता विवादमा राजनीतिक र सरकारलाई थप छलफल गर्नुपर्ने अवस्था आएकाले थप समय माग गर्नुभएको हो। यसअघि मंगलबारको समिति बैठकमा सभापति शशि श्रेष्ठले नेपाली पुरुषसँग बिहे गरी आउने विदेशी महिलालाई 7 वर्षपछि मात्र अंगीकृत नागरिकता दिने व्यवस्था राख्न प्रस्ताव गर्नुभएको थियो। गृहमन्त्री थापाले यसैबीचमा अंगीकृत नागरिकताका विषयमा आएको नयाँ प्रस्तावमाथि राजनीतिक सहमति जुटाउने प्रयास गर्ने धारणा राख्नुभयो। उहाँले यो विषय गम्भीर भएकाले सहमतिमा टुङ्ग्याउने पनि जिकिर गर्नुभयो। माननीयज्यूहरूले यो विषयलाई एउटा सहमतिमै टुङ्ग्याउनु पर्छ, सहमतिमै टुङ्ग्याउनुको लागि नै यो ढिलो भएको हो र अहिले पनि हामीले अब यसलाई सहमतिमै टुङ्ग्याउन जरुरी छ। यो विषय अब गम्भीर विषय पनि हो अनि हिजो पनि राख्नु भएको थियो र यो 24 घण्टाको अन्तरालमा यो सहमति जुटाउनको निम्ति कोसिस पनि भए र एउटा राजनीतिक तहमा पनि यो प्रयत्न यो 24 घण्टाको बिचमा भयो र यसमा प्रमुख प्रतिपक्ष लगायत अरू राजनीतिक दलका प्रतिनिधिहरूले पनि चाहिँ बैठकमा कांग्रेस सांसद दिलेन्द्र बडुले अंगीकृत नागरिकता दिन समयावधि राख्न नहुने अडान कायम रहेको भन्दै यस विषयमा थप सहमति खोज्नुपर्ने बताउनुभयो। के कुरोमा एउटा सकेसम्म सहमति नै हुनु बेस हुन्छ है भन्ने कुरा आज पनि आएको छ र हामीलाई फेरि पनि सहमतिका निमित्त यो थप बन्दै जाने कुरा विवादित विषय बन्छ र यसमा एकमत पनि त आखिर छैन। कसैले त दिनै हुँदैन नागरिकता
अङ्गीकृतलाई किन दिने भन्ने विषय पनि यही संसदभित्र आएको छ। त्यसकारण दिने हो भने संविधानले गरेको व्यवस्थाभन्दा बाहिर जाँदा त एउटा नयाँ विषय प्रवेश हुँदैछ। त्यसकारण यसमा चाहिँ सहमतिकै बाटोमा जानु उपयुक्त हुन्छ र अन्यथा सामाजिक यो संवैधानिक प्रश्न, संवैधानिक अप्ठ्याराहरू, सामाजिक अप्ठ्याराहरू र अन्य अप्ठ्याराहरू उपस्थित हुने विषय हुन्छ। त्यसकारण यसलाई लामो समयदेखि विचाराधीन रहेको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संसदको यही अधिवेशनमा पेश गर्ने समितिको तयारी रहेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले सामाजिक सुरक्षा र संरक्षणका कार्यक्रमलाई एकीकृत रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बुधबार राष्ट्रिय सभामा आफ्नो मन्त्रालयमाथि विनियोजित बजेटमाथिको छलफलका क्रममा उठेका जिज्ञासाहरूको जवाब दिँदै उहाँले औपचारिक तथा अनौपचारिक क्षेत्रका साथै वैदेशिक रोजगारमा जाने श्रमिकलाई समेत योगदानमा आधारित सामाजिक सुरक्षाको एकीकृत संरचनाभित्र आबद्ध गराइने बताउनुभयो। कृषि क्षेत्रमा काम गर्ने श्रमिकलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याउने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। कोभिड-19 का कारण विदेशमा अल्पत्र परेका नेपाली नागरिकको उद्धार गर्ने कार्य सुरु भइसकेको जानकारी दिँदै मन्त्री यादवले उद्धारका कामलाई अझ गति दिइनेछ बताउनुभयो। उहाँले वैदेशिक रोजगारीबाट फर्केको युवाको अनुभव तथा सिपको तथ्याङ्क संकलन गर्ने काम सुरु भइसकेको उल्लेख गर्नुभयो। बैठकमा आफ्नो मन्त्रालयमाथि उठेका प्रश्नको जवाब दिँदै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले प्रदेश र स्थानीय तहको संयुक्त लगानीमा 300 स्थानीय तहमा भूमि बैंकको स्थापनाको तयारी भइरहेको बताउनुभयो। भूमिसँग छरिएर रहेका कानूनलाई एकीकृत गर्ने र सीमामा खम्बा निर्माणको काम भइरहेको पनि मन्त्री अर्यालले जानकारी दिनुभयो। त्यस्तै आफ्नो मन्त्रालयमाथि उठेका प्रश्नको जवाब दिँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्षभित्रै मुलुकभर नै दूरसञ्चारको 4G सेवा पुग्ने गरी काम गरिरहेको जानकारी दिनुभयो। अर्थमन्त्री खतिवड़ाले स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत रकम वितरण भन्दा पनि विकासमा संघीय सांसदको सहभागिता रहोस् भनेर बजेट विनियोजन गरिएको स्पष्ट पार्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमुवाङले कोरोना प्रभावका कारण मन्त्रालयको बजेट कटौती भए पनि थप रकम माग गरेर पनि राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न हुने दावी गर्नुभएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा सांसदहरूको प्रश्नको जवाब दिँदै मन्त्री नेमुवाङले ठूला राष्ट्रिय गौरवका आयोजना विक्रम सम्वत 2079-80 सम्ममा सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, मध्य पहाडी लोकमार्ग, फास्ट ट्र्याक लगायतका सड़क आयोजनालाई सरकारले महत्व दिएर बजेट विनियोजन गरेको उहाँको भनाइ थियो। उहाँले सड़कको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कस्ता आयोजना आवश्यक छ भनी पहिचान गरिएको जानकारी दिनुभयो। त्यस्तै मन्त्रालयले त्रिदेशीय महत्व राख्ने 7 रोड कनेक्टिभिटीलाई पनि अघि बढाउने लक्ष्य लिएको मन्त्री नेमुवाङले बताउनुभयो। मन्त्रालयले अहिले नागढुङ्गा, सिद्धबाबा लगायत 9 सुरुङ मार्गको निर्माण, सम्भाव्यता अध्ययन, पहिचान, DPR का लागि बजेट विनियोजन गरेको उहाँले बताउनुभयो। मन्त्री नेमुवाङले क्षेत्रीय भौगोलिक समानुपातिक रूपमा आयोजना राखिनुपर्ने कुरालाई ध्यान दिएर विगत वर्षमा छुटेको तराई मधेस सड़क पूर्वाधार कार्यक्रमलाई आगामी आर्थिक वर्षमा समावेश गरिएको बताउनुभयो। त्यस्तै आफ्नो मन्त्रालय सम्बन्धी छलफलको जवाब दिँदै खानेपानी मन्त्री बिना मगरले असारभित्रै मेलम्ची खानेपानी सुन्दरी जलसम्म ल्याइने बताउनुभयो। उहाँले अब केही महिनाभित्रै काठमाडौँ उपत्यकाका बासिन्दाको घर घरमा खानेपानी पुग्ने दावी गर्नुभयो। मन्त्री मगरले अब क्वारेन्टाइनमा स्वच्छ खानेपानीको साथै सरसफाईको कामको जिम्मेवारी मन्त्रालयले दृढतापूर्वक गर्ने बताउनुभयो। उहाँले आगामी वर्ष 7 वटा आयोजना सम्पन्न गरी 1 लाख भन्दा बढी घरधुरीमा स्वच्छ खानेपानी उपलब्ध गराउने जानकारी पनि दिनुभयो। अन्तर्जातीय प्रेम सम्बन्धका विषयमा रुकुमको चौरजारी नगरपालिका 8 सोतीमा भएको घटनाको दोषीलाई उन्मुक्ति दिन खोजिएको भन्दै युवाहरूले बुधबार काठमाडौँमा प्रदर्शन गरेका छन्। रुकुमको चौरजारी नगरपालिका 8 सोतीमा जाजरकोटको भेरी नगरपालिका 4 का दलित युवालाई गाउँलेले लखेटेपछि भेरी नदीमा परेर मृत्यु भएको घटनाको दोषीलाई उन्मुक्ति दिन नहुने भन्दै उनीहरूले काठमाडौँको माइती घरमा प्रदर्शन
गरेका हुन्। उनीहरूले उक्त घटनाको अनुसन्धानलाई अन्तै मोड्न खोजिएको आरोप पनि लगाएका छन्। हामीलाई सत्य चाहियो, रुकुम घटनाको निष्पक्ष छानबिन गर लगायतका प्लेकार्ड प्रदर्शन गर्दै उनीहरूले घटनाको अनुसन्धान गहराईमा हुन नसकेको बताएका छन्। प्रदर्शनमा पुगेका अन्तर्राष्ट्रिय ब्यूका संयोजक एन महरले जातीय भेदभावलाई पूर्ण रूपमा अन्त्य गर्न कडा कानूनको विकल्प नरहेको बताउनुभयो। श्रम चल्ने अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो, एउटा मान्छेले बनाएको सिलाएको लुगा चल्ने, बनाएको औजार चल्ने, तर त्यो मान्छेले छोएको पानी नचल्ने। यो मानव सभ्यताको युगमा यो कुरा मान्ने हुन सक्छ, हामीलाई यो हुँदैन। त्यसकारण यो एक प्रकारको अपराध हो, जघन्य अपराध हो र मानवसँगै मानव समाजको कलङ्क हो। यो चिन्तन, यो सोच। गैर दलित प्रेमिकालाई भगाएर बिहे गर्न जाजरकोटबाट रुकुम पश्चिमको चौरजारी नगरपालिका 8 सोती गएका नवराज विकस सहित 18 जनालाई स्थानीयले कुटपिट गरेका थिए। त्यसमा नवराज सहित 6 जनाको ज्यान गएको थियो। उनीहरूको शव भेरी नदीमा भेटिएको थियो। घटनाको गृह मन्त्रालयले अनुसन्धान सम्पन्न गरेको छ। अनुसन्धानमा 6 जनाको मृत्यु पानीमा डुबेर भएको निष्कर्ष निकालिएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा आम्फेले मौलिक हकका कानून कार्यान्वयनको अन्तिम चरणमा पुगेको बताउनु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत सो मन्त्रालय सम्बन्धी छलफलको जवाब दिँदै मन्त्री तुम्बा आम्फेले मौलिक हकका कानून कार्यान्वयनका लागि 2 मौलिक हक सम्बन्धी नियमावली बनाउन मात्र बाँकी रहेको बताउनुभयो। सर्वोच्च अदालतमा 21,000 मुद्दा रहेको र सुनवाई ढिला भएको सांसदको जिज्ञासामा उहाँले न्यायलाई छिटो र सहज बनाउने तथा स्थानीय तहका न्यायिक समितिलाई बलियो बनाउन आवश्यक बजेटका लागि मन्त्रालयले पहल गर्ने बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेटमा नागरिकको स्वास्थ्य संरक्षणलाई पहिलो प्राथमिकता दिएको कुरा सबैलाई बजेट कमी नै भएको स्पष्ट पार्नुभयो। नागरिक मन्त्री पार्वत गुरुङले आफ्नो मन्त्रालय सम्बन्धी छलफलको जवाब दिँदै महिला हिंसा अन्त्य गर्ने उद्देश्यले भएका ऐन कानूनलाई परिमार्जन गरिने आयोजना रहेको मन्त्री गुरुङले बताउनुभयो। सडक मुक्त बालबालिका बनाउँदै तिनको विकासका लागि राष्ट्रिय रणनीति बनाउने उद्देश्य रहेको उहाँको भनाइ छ। मन्त्री गुरुङले महिलालाई आर्थिक रूपमा बलियो बनाउने उद्देश्यले बजेटले महिला उद्यम कार्यक्रमलाई जोड दिएको पनि बताउनुभयो। आगामी आर्थिक वर्षमा महिला मन्त्रालयका लागि रु 1 अर्ब 14 करोड बजेट विनियोजन गरिएको छ। केही दिनदेखि स्वतन्त्र रूपमा सरकारको कार्यशैली विरुद्ध प्रदर्शनमा उत्रेका युवाहरूले बुधबार काठमाडौँको कोटेश्वरमा प्रदर्शन गरेका छन्। अनि अन्तिममा युवाहरूले सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि खर्च गरेको 10 अर्ब रुपैयाँ पारदर्शी हुनुपर्ने, आरडीटी परीक्षणलाई बन्द गरी तीव्र रूपमा पीसीआर परीक्षण गर्नुपर्ने, क्वारेन्टाइनहरू व्यवस्थित बनाउनुपर्ने लगायतका माग राख्दै विभिन्न स्थानहरूमा निरन्तर रूपमा शान्तिपूर्ण प्रदर्शन गर्दै आएका छन्। उनीहरूले राष्ट्रपतिले करोडौंको कार्पेट ओछ्याउनुहोस् भन्दा क्वारेन्टाइनमा चुकुल हालेको भए एउटी महिला बलात्कार हुनबाट बाँच्ने थिइन्, भ्रष्टाचारको अन्त्य गर, एमसीसी क्यान्सर हो जस्ता प्ले कार्ड बोकेर प्रदर्शन गरेका थिए। युवाहरूले अमेरिकी सहयोग परियोजना एमसीसी नेपालको हित विपरीत रहेको भन्दै संसदबाट पारित गर्न नहुने बताएका छन्। पछिल्ला दिनमा युवाहरूले स्वतस्फूर्त रूपमा सरकारले गरेका कमजोरी सच्याउन माग गर्दै प्रदर्शन गरिरहेका छन्। सांसदहरूले कोभिड-19 को संक्रमणको जोखिमको सन्दर्भमा कैलालीको क्वारेन्टाइनमा रहेकी महिलामाथि बलात्कारमा संलग्न व्यक्तिलाई कारवाही गर्न र पीसीआर परीक्षण बढाउन सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको बुधबारको शून्य समयमा भाग लिँदै नेकपाकी शारदा देवी भट्टले सिंगो समाज कोरोनामा जुधिरहेका बेला बलात्कारमा संलग्न व्यक्तिलाई कानूनी दायरामा ल्याएर कड़ा सजाय दिलाउन सरकारलाई सुझाव दिनुभयो।
सोही दलकी विमला पौडेलले कोभिड-19 को संक्रमणसँगै महिला र बालबालिका विभिन्न समस्यामा परेकाले सरकारलाई यसतर्फ विशेष चनाखो हुन सुझाव दिनुभयो। सोही पार्टीकै रामनारायण बिडालीले विदेशमा कोभिड-19 का कारण अल्पत्र परेका नागरिकलाई तत्काल विदेशबाट स्वदेश ल्याउने व्यवस्था गर्न सरकारलाई सुझाव दिनुभयो। नेकपाकै सुमनराज प्याकुरेले धनुषाको सदा परिवारमा भएको मृत्युको घटनाको छानबिनका लागि माग गर्नुभयो। नेपाली कंग्रेसका रमेशजङ रायमाझीले सरकारले झापाको मंगलबारे अस्पताललाई मदन भण्डारी अस्पताल नामाकरण गर्न खोजेका कारण जनताको विरोध भएकाले पुरानै नाम कायम गर्न माग गर्नुभयो। हामी समाचारको अन्ततिर छौं। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले विश्वकप छनौट अन्तर्गत दोस्रो चरणका खेलहरूका लागि जुलाई महिनाबाट अभ्यास सुरु गराउने निर्णय गरेको छ। एन्फाको मंगलबार बसेको कार्यसमितिको आपतकालीन बैठकले विश्वकप छनौट अन्तर्गतका अस्ट्रेलिया चाइनिज ताइपेईसँगको खेलका लागि जुलाई महिनाबाट अभ्यास सुरु गराउने निर्णय गरेको हो। यसका लागि एएफसी, राष्ट्रिय खेलकुद परिषद, स्वास्थ्य मन्त्रालय लगायतका सबै सम्बन्धित क्षेत्रमा समन्वय गर्ने एन्फाले जनाएको छ। एन्फाले खेलाडीलाई प्रशिक्षणमा बोलाउने निर्णय गरेसँगै 3 महिना यता रोकिएको खेलकुद फर्किएला भन्ने आशा थपिएको छ। लकडाउन चलिरहँदा केही अनलाइन प्रतिस्पर्धा बाहेक ठप्प रहेको खेलकुद क्षेत्रमा पछिल्लो समय खेल गतिविधिलाई फेरि सञ्चालन गराउने बहस चल्दै आएको छ। केही दिन यता क्रिकेट खेलाडी पारस खड्का लगायतले अभ्यास गरेको भिडियो सामाजिक सञ्जालमा राखेका थिए। राखेपा सदस्य सचिव रमेश कुमार सिरवालले व्यक्तिगत खेल हुँदै बिस्तारै खेलहरूको अभ्यासलाई फर्काउने बताउँदै आएका छन्। कोरोना महामारीकै बीच पश्चिमा देशहरूमा फुटबलको लहर छाएको छ। जर्मन बुन्डेसलिगा कोरोना महामारीकै बीच पश्चिमा देशहरूमा फुटबलको लहर छाएको छ। जर्मन बुन्डेसलिगा, स्पेन ला लिगा, कोपा इटालिया लगायतका लिग कडा स्वास्थ्य नियमहरूका बीच बन्द रङशालामा चलिरहेका छन् भने प्रिमियम लिग सिरी ए पनि चाँडै सुरु हुँदैछन्। अहिलेलाई भाग्यश्री समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँकेमा मृत्यु भएकी महिलामा कोरोना संक्रमण पुष्टि। बर्दियामा 31 जना संक्रमित थपिए। बाँकेका ई रिक्सा चालकहरू आन्दोलनमा, राज्यले विकल्प दिनुपर्ने उनीहरूको माग। नेपालमा बुधबार थप 586 जनामा कोरोना संक्रमण पुष्टि। कैलालीको क्वारेन्टाइनमा रहेकी महिलामाथि भएको बलात्कारमा संलग्नहरूलाई कारवाही गर्न सांसदहरूको माग। र 2 सातापछि फुटबल खेलाडीको प्रशिक्षण सुरु गर्ने अखिल नेपाल फुटबल संघ एन्फाको निर्णय। हवस् त भाग्यश्री समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। घरमै बसौं, सुरक्षित रहौं, हेर्दै गर्नुहोस् भाग्यश्री टेलिभिजन। नमस्कार।